है सारी खुशियाँ। हमें प्यार मिला ओ बाबा, आई है सारी खुशियाँ। जिंदगी खुशहाल हुई है बाकी तेरा दुलार। जिंदगी खुशहाल हुई है बाकी तेरा दुलार। हमें प्यार मिला ओ बाबा। नैनों में है रूहानी नशा, दिल में है तेरा प्यार। नैनों में है रूहानी नशा, दिल में है तेरा प्यार। धड़कनों में समाया है बाबा तेरा खुमार। हमें मिल गया, मिल ही गया ये जीवन का सार। जिंदगी खुशहाल हुई है बाकी तेरा दुलार। हमें प्यार मिला ओ बाबा। मीठी तेरी यादें बाबा, मीठी तेरी बातें, मीठी तेरी मुरली बाबा, मीठी मुलाकातें। ओम शांति। सबैजना बाबाको छत्रछायामा कुशल मङ्गल हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ, तनबाट मनबाट हैन, सब प्रकारले ठिक छ नि। आज बाबाको साकार बाणी छ। यो चाहिँ 21 तारिकको र 2069 वैशाख 8 गते। आज सद्गुरुबार, बिहिबार। बिहिबारमा त केही न केही मिठा त बन्छ। बाबालाई मिठो चिज केही न केही त बन्छ नि। त्यो मिठो चिज जो बन्छ आफूले मात्रै खाइँदैन, त्यो पाएको चिज के गरिन्छ, अरूलाई पनि लैजान्छ। भाइजीहरू त कुनै माताहरू त पक्कै पनि केही पायो भने परिवार सबैलाई खुवाउने भनेर लिएर जानुहुन्छ। भाइजीहरूले पनि लिएर जानुहुन्छ, लैजानुहुन्छ। माताहरू त पक्कै लिएर जानुहुन्छ। त मिठो चिज आफूले पनि ग्रहण गर्ने र थोरै थोरै भए पनि सबैलाई बाँडेर खाने प्राय चलन हुन्छ हैन। आज बाबाले भन्नुभएको छ, यहाँ पनि बाबाले रोज, आज बिहिबार त अब स्थूल रूपमा पनि मिठो चिज हुन्छ नै, भोग बाबाको बन्छ नै, तर बाबाले रोज मिठे बाबाले हामी मिठा बच्चाहरूलाई मिठो चिज, मीठा मीठा चीज दिनुहुन्छ। त्यो मिठो चीज के हो? ज्ञान। अरु ज्ञान पनि मिठो लाग्छ, ठीक छ। अरु
वर्षा वर्षा कि वर्षा सत्यकी वर्षा त पछि भविष्यमा मिल्ने हो। अहिले वर्षा भनेको जे पनि हामी राम्रो कर्म गर्छौँ त्यसको रिटर्न हामीलाई खुसी मिल्छ हैन। अरू त आज बाबाले मिठो मिठाई भन्नुभएको छ है। मिठाईको बारेमा अहिले रोज बाबाले हामीलाई मिठाई बाँड्नुहुन्छ, मिठाई दिनुहुन्छ। त्यो मिठाई हामीले पनि ग्रहण गरेर अरूलाई पनि बाँड्ने हो। केवल बिहिबारको मिठाई मात्रै होइन, सधैँको मिठाई बाँड्ने हो। त्यो मिठाई के हो? बाबा भन्नुहुन्छ, मीठे बच्चे बाबाको यादमा रहनु यो धेरै मिठो मिठाई हो। बाबाको यादमा रहनु यो धेरै मिठो मिठाई हो। जुन अरूलाई पनि बाँडिराख, अर्थात् जुन अरूलाई पनि बाँडिराख, अर्थात् बाबा र वर्षाको परिचय दिँदै जाऊ। जुन अरूलाई पनि बाँडिराख, अर्थात् बाबा र वर्षाको परिचय दिँदै जाऊ। प्रश्न बाबाले सोध्नुभयो, स्थायी यादमा रहने सहज विधि के हो? स्थायी यादमा रहने सहज विधि के हो? अहिले बताउनुहुन्छ या पछि? देही अभिमानी। अरू अरू बाबाले दिएको ज्ञानको मनन चिन्तन भयो भने खुसीमा रहन्छ। यहाँ स्थायी यादमा रहने सहज विधि बाबाले सोध्नु भएको छ। शरीर र शरीरको सम्बन्धलाई बिर्स्यो भने स्थायी यादमा रहन सकिन्छ। बाबाले बताउनु भयो, स्थायी यादमा रहनु छ भने, स्थायी यादमा रहनु छ भने देह सहित जति पनि सम्बन्ध छन्, देह सहित जति पनि सम्बन्ध छन् ती सबै भुल। हिँड्दा डुल्दा उड्दा बस्दा, हिँड्दा डुल्दा उड्दा बस्दा यादमा रहने अभ्यास गर। यदि योगमा बस्दा रातो बत्ती याद आयो भने, योगमा बस्दा रातो बत्ती याद आयो भने पनि योग टुट्छ। योगमा बस्दा रातो लाइट छैन, बुद्धि रातो लाइटतिर गयो भने पनि के भयो त? योग टुट्यो। स्थायी याद रहन सक्दैन। जसले भन्छ कसैले खास बसेर योग गराओस्, जसले भन्छ कसैले खास बसेर योग गराओस् उसलाई योग लाग्न सक्दैन। कसैले योग गराए बल्ल योग गर्ने भन्ने जसको भावना हुन्छ भने उसको योग लाग्न सक्दैन। योग गर्नको लागि बाबाले भन्नुभयो, कोही बसोस् नबसोस्, रातो बत्ती बोलोस् नबोलोस्, योग त निरन्तर हुनुपर्छ, हो कि होइन? रातो बत्ती भयो योग लाग्ने, रातो बत्ती भएन भने योग नलाग्ने, त्यो त हुनु भएन। जताततै त रातो बत्ती त हुँदैन।
हैन। क्लासमा मात्रै होला, अरू ठाउँमा त हुँदैन। त अभ्यास भन्ने कुरा हैन, जति बेला पनि भयो भने, जस्तो स्थितिमा पनि हैन, बाबालाई याद गर्ने अभ्यास भयो भने अनि बल्ल हामी निरन्तर योगी बन्न सक्छौँ। त सबभन्दा ठुलो कुरा त अभ्यास नै हो। देहसहित देहको सबै सम्बन्धलाई भुलेर हिँड्दा डुल्दा उठ्दा बस्दा पनि निरन्तर बाबातिर बुद्धि लैजाने अभ्यास। त मुख्य विधि के रहेछ त? अभ्यास। गीत छ, रात के राई थक मत जाना, सुबह का मंजिल दूर नहीं। ओम शान्ति। अब यो भयो योगको कुरा, किनकि अहिले छ रात। रात भनिन्छ कलियुगलाई, दिन भनिन्छ सतयुगलाई। तिमी अहिले कलियुगी रातदेखि सतयुगी दिनमा जान्छौ। त्यसैले रातलाई बिर्सिएर दिनलाई याद गर। नर्कदेखि बुद्धिलाई हटाउनु छ। बुद्धिले भन्छ वास्तवमा यो नर्क हो। अरू कसैको बुद्धिले यो भन्दैन। बुद्धि छ आत्मामा। आत्माले अब जानिसकेको छ बाबा आउनु भएको छ रातदेखि दिनमा लैजान। बाबा भन्नुहुन्छ, हे आत्माहरू, तिमीलाई जानु छ स्वर्गमा, तर पहिला शान्ति धाम गएर फेरि स्वर्गमा आउनु छ। वास्तवमा तिमी योगी हो, पहिला घरको पछि राजधानीको। अब मृत्युलोक अर्थात रात पूरा हुनु छ। अब जानु छ दिनमा। यसलाई ईश्वरीय योग भनिन्छ। ईश्वर निराकारले हामीलाई योग सिकाउनुहुन्छ अथवा हामी आत्माहरूको सगाई गराउनुहुन्छ। यो हो रूहानी योग, त्यो हो जिस्मानी। तिमी बच्चाहरूलाई एकै ठाउँमा बसेर योग लगाउनु छैन। उनीहरूले त मनुष्य जसरी स्वयं बस्छन् त्यसरी सबैलाई आसनमा बस्न सिकाउँछन्। यहाँ तिमीहरूलाई आसनमा बस्न सिकाइँदैन। हो, सभामा नियमपूर्वक बस्नुपर्छ। बाँकी योगमा त जसरी पनि बस, हिँड्दा डुल्दा सुत्दा पनि योग लाग्न सक्छ। कलाकारले योगमा बसेर चित्र बनाउँछन्। शिव बाबा जोसँग योग लगाउँछन् वहाँको चित्र बनाउँछन्। जान्दछन् वहाँ हाम्रो बाबा निराकारी दुनियाँ परम धाममा रहनुहुन्छ। हामी पनि त्यहाँका निवासी हौँ। हामी आत्माहरूलाई जानु छ। यो बुद्धिमा हिँड्दा डुल्दा रहनुपर्छ। यस्तो होइन मलाई तपस्यामा बसाऊ, योग गराऊ, यो भन्नु पनि गलत हो। बच्चाले बुद्धुले यसरी भन्छन्। बाबाले भन्नुभयो बुद्धुले यसरी भन्छन्। बच्चाले लौकिक पितालाई खास बसेर याद गर्छ र पुत्रीले मैले मेरो बाबालाई याद गर्दैछु भनेर आफ्नो लौकिक पितालाई बसेर खास अभ्यास गर्ने योग गर्ने गर्छन् र गर्दैन। त नेचुरल हुन्छ। बाबा बाबा भनि नै रहन्छन्, कहिले भुल्दैनन्। साना बच्चाहरूले अरू धेरै याद गर्छन्, मुख चलिरहन्छ। यहाँ पारलौकिक पितालाई किन बिर्सिन्छौ? बुद्धि किन टुट्छ? मुखले बाबा बाबा भन्नु पनि छैन। आत्माले जान्दछ बाबालाई याद गर्नु छ। यदि खास तरिकाले बस्ने बानी छ भने योग सिद्ध हुन सक्दैन। यो ईश्वरीय योग तिमीलाई स्वयं ईश्वरले सिकाइरहनु भएको छ। योगेश्वर भन्छौ नि, तिमीलाई ईश्वरले योग सिकाउनु भएको छ। म बाबालाई याद गर। यस्तो होइन
जब मलाई दिदीले योगमा बसाउनुहुन्छ तब मजा आउँछ। तिनीहरूको योग कहिले स्थायी रहन सक्दैन। मानव जब हडफेलको पीडा हुन्छ के त्यति बेला कसैले योगमा बसाउँछ र? यो त बुद्धिले याद गर्नुपर्ने कुरा हो। कोही एकदम बिमारी सिरियस छ, त्यति बेला को हस्पिटलमा योग गराउन जाने? त्यो त अभ्यास हो र त्यति बेला आफै भित्रै मनले याद गर्ने कुरा हो। मनुष्यले जति पनि योग सिकाउँछन् त्यो हो गलत। यो दुनियाँमा कोही पनि योगी छैन। त्यसो त कसैलाई पनि याद गर्यो भने त्यो पनि योग भयो। आँप मन पर्छ त्यसैले त्यससँग योग लाग्छ। रातो बत्ती राम्रो लाग्छ भने त्यो याद आउँछ अनि त्योसँग पनि योग भयो। माना आँप मन पर्छ, आँपको घरिघरि अब सिजन आउँदैछ नि, कसैलाई एकदम मन पर्छ, फलभरिमा मिठो लाग्छ आँप, त आँपको सिजन आउने बेलामा आँपको याद आउँछ सबैलाई। माना आँपसँग के भयो? योग भयो हैन। कसैले याद गर भन्नु पर्दैन, उसलाई स्वत त्यो आँपको याद आउँछ। त्यस्तै बाबाले भने रातो बत्ती राम्रो लाग्छ भने त्यो याद आउँछ अनि त्योसँग पनि योग भयो। तर यहाँ त देह सहित देहका जति पनि सम्बन्ध छन् तिनलाई भुलेर म एकसँग योग लगाऊ, तब तिम्रो कल्याण हुन्छ, तिमी विकर्मा जित बन्छौ। बाबा नै आएर सद्गतिको बाटो बताउनुहुन्छ। बाबा बाहेक कसैले पनि सद्गति दिन सक्दैन। बाँकी सबै हुन् दुर्गतिको बाटो बताउने। स्वर्ग भनिन्छ सद्गतिलाई र मुक्तिधाम, जहाँ हामी आत्माहरू रहन्छौँ। त्यो हो घर। यति बेला सबैलाई दुर्गतिमा पुर्याउने हो मनुष्य मत। सबैलाई दुर्गतिमा पुर्याउने हो मनुष्य मत। निराकार बाबा आएर सद्गति दिनुहुन्छ। फेरि हामी आधा कल्प सद्गतिमा रहन्छौँ। त्यहाँ भगवानसँग मिल्न अथवा मुक्ति जीवन मुक्ति पाउनको लागि द्वार द्वार भड्किँदैनन्। रावण राज्य सुरु भएपछि मात्र द्वार द्वार खोज्न सुरु गर्छौँ, किनकि हामी गिर्न थाल्छौँ। भक्ति पनि सुरु हुनु नै छ। तिमीलाई थाहा छ अहिले हामीले शरीरलाई छोडेर फेरि शिवालयमा जान्छौँ। सत्युगो बेहदको शिवालय, यति बेला छ वेश्यालय। यो कुरा याद गर्नुपर्छ। शिव बाबालाई याद गर्दैनन् भने ऊ योगी होइन, भोगी ठहरिन्छ। तिमीले कसैलाई सुन्नको लागि भन्यौ भने भन्छन् हामीले 2 वचन सुन्छौँ। अहिले 2 वचन त धेरै प्रख्यात छन्। त्यो 2 वचन मनमना भव मध्याजी भव। मलाई याद गर र वर्षालाई याद गर। यी 2 वचनमा नै जीवन मुक्ति मिल्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने निरोगी बन्छौ र चक्रलाई याद गर्यौ भने धनवान बन्छौ। 2 वचनले तिमी सदाको स्वस्थ र सदाको धनवान बन्छौ। यदि सही कुरा हो भने त्यसमा चल्नुपर्छ, नत्र भने सम्झिनेछ बुद्धु छ। अल्प र बे यी हुन् 2 वचन। अल्प अल्लाह, बे हुन् रचना। बाबा भन्नुहुन्छ अल्प बे हो बादशाही। तिमीहरूमा कसैलाई बादशाही मिल्छ र कोही प्रजामा जान्छन्, तिमी बच्चाहरूले चाट राख्नुपर्छ। सारा दिन कति समय बाबालाई र वर्षालाई याद गर्यो। यो श्रीमद् बाबाले नै दिनुहुन्छ। आत्माहरूलाई बाबाले सिकाउनुहुन्छ। मनुष्यले धनको लागि कति टाउको दुखाउँछन्। धन त ब्रह्मासँग धेरै थियो। जब देखे अल्पद्वारा बादशाही मिल्छ भने धन के गर्ने? किन न सबै थोक अल्पलाई सुम्पिएर बादशाही नलिने? अल्प भनेको बाबा हैन, शिव बाबा परमात्मा सबै थोक अल्पलाई
दिएर सुम्पिएर बादशाह किन नलिने? बाबाले यसमाथि एउटा गीत पनि बनाउनु भयो। अल्पलाई अल्लाह मिल्यो, बेलाई मिल्यो बादशाही। झुटी बादशाही हैन, त्यो भनाइ बाबाले जब सुरुमा बाबामाथि निश्चय भयो, त्यो एउटा लेटर लेख्नु भयो के बाबाले, गीत हैन। अल्पलाई अल्लाह मिल्यो, बेको मिल्यो झुटी बादशाही, अनि के हुआ रेल के राई भनेर एउटा गीत बाबाले भनौँ एउटा पत्रमा लेख्नु भयो। त्यति बेलै बुद्धिमा आयो ब्रह्मा बाबालाई, त्यति बेलै बुद्धिमा आयो, मलाई त विष्णु चतुर्भुज भन्नु छ, मैले यो धनले के गर्ने? बाबाले बुद्धिको ताला खोलिदिनु भयो। यी साकार बाबा त धन कमाउनमा व्यस्त थिए। जब राजाई मिल्छ भने गदाईको काम किन गर्ने? फेरि बाबा भोकै त मर्नु भएन। बाबाको पासमा जो आउँछन् उनीहरूको धेरै राम्रो पालना हुन्छ, घरमा भोकै मर्दा हुन्। यहाँ त जो श्रीमतमा चल्छन् उनीहरूलाई बाबाले पनि धेरै राम्रो मद्दत गर्नुहुन्छ। लौकिक घरमा त कुनै के छ हैन, तर यहाँ बाबाको घरमा हैन जो पनि आउँछन्, हेरौँ मधुबन जो पनि जान्छन् बाबाको महायज्ञमा कोही भुखा रहँदैन हैन। बाबाको घरमा त बाबाले पालना गरिरहनुहुन्छ। जो श्रीमतमा चल्नेवाला बच्चा छ उनीहरूलाई बाबाले श्रीमतमा चल्छन्, उनीहरूलाई बाबाले पनि धेरै राम्रो मद्दत गर्नुहुन्छ। घरमै भए पनि यदि श्रीमतमा चल्छन् भने त्यो बच्चाहरूको फेरि बाबा पुरा रखवाला, बाबा मद्दतगार, सम्भाल बाबाले गर्नुहुन्छ। बाबा भन्नुहुन्छ सबैलाई बाटो बताऊ, बेहदका बाबालाई याद गर र चक्रको ज्ञानलाई याद गर, अनि तिम्रो बेडा पार हुन्छ। तारणहार आउनु भएको छ बेडा पार गर्न, त्यसैले त गाउँछन् पतित पावन तारणहार। तर याद कसलाई गर्ने हो यो कसैलाई पनि थाहा छैन, किनकि सर्वव्यापी भनिदिएका छन्। एक शिवको चित्रलाई नै भन्छन् भगवान, फेरि लक्ष्मी नारायण वा ब्रह्मा विष्णु शङ्करलाई भगवान किन भन्छन्? यदि सबै बाबा भन्ने हो भने यदि सबै बाबा बन्ने हो भने वर्षा कसले दिन्छ? सर्वव्यापी भनेपछि त सबै बाबै बाबा, वर्षा कसलाई दिने? सर्वव्यापी भन्नाले न दिने रहे न लिने रहे। लेखिएको छ ब्रह्माद्वारा स्थापना, माथि शिव खडा हुनुहुन्छ। शिव बाबाले ब्रह्माद्वारा देवता बनाउनुहुन्छ, अनि ब्रह्मा पनि देवता बन्छन्। यो काम एक बाबाको नै हो, उहाँको नै महिमा हो। एको ओंकार अकाल मूरत आत्मा अकाल मूरत हुन्छ, उहाँलाई कालले खाँदैन हैन। बाबाको महिमा गाउँदा के भन्छ? एको ओंकार अकाल मूरत अभोक्ता हैन, यसरी महिमा गाउँछन्। बाबा बताउनु भयो आत्मा त अकाल मूरत नै हुन्छ, उहाँलाई कालले खाँदैन, त्यसैले बाबा पनि अकाल मूरत हुनुहुन्छ। शरीर त सबैको खतम हुन्छ, आत्मालाई कहिले कालले खाँदैन, त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन। सम्झन्छन् मैले एउटा शरीर छोडेर अर्को लिनु छ। स्वर्गमा छन् भने अवश्य पुनर्जन्म पनि स्वर्गमा नै हुन्छ। यहाँ त सबै नरकवासी छन्, भन्छन् फलानो स्वर्ग गयो, त्यसैले अवश्य पहिला नरकमा थियो। यति सहज कुरा पनि बुझ्दैनन्, सन्यासीले पनि जान्दैनन्। उनीहरूले त ज्योति ज्योतमा समाहित भयो भनिदिन्छन्। वहाँका भगतले भगवानलाई याद गर्छन्, गृहस्थी भगत हुन्छन्, किनकि भक्ति प्रवृत्ति मार्गका लागि हुन्छ। उनीहरू त हुन् तत्त्वज्ञानी, सम्झन्छन् हामीले तत्त्वसँग योग लगाएर लिन सक्छौँ। उनीहरूले आत्मालाई पनि विनाशी मान्छन्, कहिले सत्य बोल्न सक्दैन। सत्य हुनुहुन्छ एक परमात्मा,
तिमीलाई अहिले सत्यको सँग छ, त्यसैले बाँकी सबै सँग झुट भए। कलियुगमा सत्य बोल्ने कुनै मनुष्य हुँदैन। रचयिता र रचनाको बारेमा कसैले पनि सत्य बोल्दैनन्। बाबा भन्नुहुन्छ, अहिले मैले तिमीलाई सबै शास्त्रहरूको सार बताउँछु। मुख्य जुन गीता छ त्यसमा पनि परमात्माको सट्टा मनुष्यको नाम राखिदिएका छन्, जबकि कृष्ण यति बेला कालो छन्। अब कृष्णको पनि यस्तो चित्र बनाइयोस् जसबाट मनुष्यले बुझ्न सकुन्। डबल रङ दियोस्, एकातिर कालो रङ, अर्कोतिर गोरो रङ। फेरि त्यसमाथि सम्झाइयोस्, काम चितामाथि बस्नाले काला बन्छन्, फेरि ज्ञान चितामा बस्नाले गोरो बन्छन्। निर्वृत्ति र प्रवृत्ति दुवै मार्ग देखाउनु छ। कलियुग फेरि सतयुग बन्छ, सतयुग पछि फेरि त्रेतायुग अनि द्वापर हुन्छ। आत्माले भन्छ, पहिला त काम चितामा थिए, अहिले म ज्ञान चितामा बसेको छु। अहिले तिमी बच्चाहरूले जान्दछौ, हामी पतितबाट परिस्तानी बनिरहेका छौँ। योगमा रहेर तिमीले कुनै पनि चिज बनाऊ, कहिले बिग्रिँदैन। बुद्धि ठिक छ, बुद्धि ठिक रहनाले मद्दत मिल्छ, तर छ मुस्किल। बाबा भन्नुहुन्छ, मैले पनि बिर्सिन्छु। यो धेरै चिप्लिने बाजी छ, धेरै राम्रो अभ्यास चाहिन्छ। स्थायी याद रहिरहन सक्दैन। हिँड्दा डुल्दा यादमा रहने अभ्यास गर्नु छ। बाथरुममा पनि याद गर्न सक्छौँ, नुहाउँदा पनि। बाथरुममा स्नान गर्दा पनि याद गर्न सक्छौँ। यादद्वारा बल मिल्छ। यति बेला सच्चा योग कसैले पनि जान्दैनन्। बाबा बाहेक जो सुकैले पनि योग सिकाउँछन्, योग लगाउन सिकाउँछन्, त्यो हो गलत। भगवानले जब योग सिकाउनु भयो तब स्वर्ग बन्यो। मनुष्यले जब योग सिकाए अनि स्वर्गबाट के बन्यो? स्वर्गबाट नर्क बन्यो। कुनै पनि उल्टो चालचलन भएपछि बुद्धिको ताला बन्द हुन्छ। 10-15 मिनट पनि यादमा रहन सक्दैन। नत्र भने वृद्धाको लागि, बच्चाहरूको लागि, बिमारीको लागि पनि धेरै सहज छ। धेरै राम्रो मिठाई छ। लाटा बहिरा हुन्, उनीहरूले पनि इसाराले बुझ्न सक्छन्। बाबालाई याद गर्यो भने यो वर्षा मिल्छ। कोही आए पनि भन, हामीले तपाईलाई बाटो बताउँछौँ। बेहदका बाबा स्वर्गका रचयिताद्वारा स्वर्गको सुख कसरी मिल्छ? यस्ता साना साना पर्चा बाँडिरहनुपर्छ। दिलमा धेरै उमङ्ग हुनुपर्छ। कुनै पनि धर्मका आउँछन्, हामीले यसरी सम्झाऊ। बाबा भन्नुहुन्छ, यी देहका सबै धर्म छोड, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। तिमी मसँग आउँछौ, पहिला सुरुमा यो निश्चय गर, बल्ल अरू कुरा। तबसम्म अगाडि बढ्नु नै छैन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यही हो सबैभन्दा 1 नम्बरको कुरा। के हो? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यही हो नम्बर 1 कुरा हैन। सुरुमा यही निश्चय गर, बल्ल अरू कुरा गर भन्नुभयो बाबाले। केवल 2 शब्द छन्। त्यो 2 शब्द भाइहरू बताउनु। याद। 2 शब्द, अल्प र बे, पिता र वर्षा। अच्छा, अच्छा। मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते।
धारणाको लागि बाबाले के भन्नुभयो? यादको अभ्यास गर्ने भन्नुभयो। उल्टा कर्म केही पनि नगर्नु। ठीक। उल्टा चाल चलन चल्नेवालाको बुद्धिमा ताला लाग्छ। पहिला पोइन्ट छ, आफ्नो सबै थोक अल्पलाई हवाला गरेर बेबादशाही लिनु छ। आफ्नो सबै थोक अल्पलाई हवाला गरेर बेबादशाही लिनु छ। चार्ट राख्नु छ, बाबा र वर्षाको कति समय याद रह्यो। चार्ट राख्नु छ, बाबा र वर्षाको कति समय याद रह्यो। दोस्रो, कुनै पनि उल्टो चाल चलन हुनु हुँदैन। कुनै पनि उल्टो चाल चलन हुनु हुँदैन। स्थायी यादमा रहने अभ्यास गर्नु छ। स्थायी यादमा रहने अभ्यास गर्नु छ। वरदान। सर्वशक्तिद्वारा हर कम्प्लेनलाई समाप्त गरेर सर्वशक्तिद्वारा हर कम्प्लेनलाई समाप्त गरेर कम्प्लिट बन्ने शक्तिशाली आत्मा भव। विस्तार। मनमा यदि कुनै पनि कमी छ भने त्यसको कारणलाई बुझेर निवारण गर। किनकि मायाको नियम छ, किनकि मायाको नियम छ, जुन कमजोरी तिमी भित्र छ त्यसै कमजोरीद्वारा उसले तिमीलाई मायाजित बन्न दिँदैन। मायाले त्यसै कमजोरीको लाभ लिन्छ। र अन्त्य समयमा पनि
र अन्त्य समयमा पनि त्यसै कमजोरीले धोका दिन्छ। त्यसैले सर्वशक्तिको स्टक जम्मा गरेर शक्तिशाली आत्मा बन। योगको प्रयोगद्वारा हर कम्प्लेनलाई समाप्त गरेर कम्प्लिट बन। यही स्लोगन याद रहोस्, अहिले नभए कहिले हुँदैन। त वरदान बाबाले के दिनुभयो? कम्प्लेन समाप्त। कम्प्लेन यो भन त्यो भन यो त्यो अनेक कम्प्लेन हुन्छ नि, गुनासो। कम्प्लेन भनेको गुनासोहरू। त्यो सबै समाप्त गरेर आफू के बन्ने? कम्प्लिट बन्ने। अच्छा, स्लोगन छ, शान्ति र धैर्यताको शक्तिद्वारा, शान्ति र धैर्यताको शक्तिद्वारा विघ्नहरूलाई समाप्त गर्नेवाला नै विघ्न विनाशक हो। शान्ति र धैर्यताको शक्तिद्वारा विघ्नहरूलाई समाप्त गर्नेवाला नै विघ्न विनाशक हो। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। मातेश्वरीजीका अनमोल महावाक्य छन्, तिम्रो असली लक्ष्य के हो? मम्मा मातेश्वरीजीले बाबाको जो पनि ज्ञान सुन्नुहुन्थ्यो त्यसलाई मनन चिन्तन गरेर त्यसलाई फेरि एकदम क्लियर गरेर बच्चाहरूको अगाडि पेश गर्नुहुन्थ्यो, बच्चाहरूलाई सुनाउनुहुन्थ्यो, अन्य आत्माहरूलाई पनि त्यसरी सुनाउनुहुन्थ्यो। त आज मम्माले भन्नुभयो तिम्रो असली लक्ष्य के हो? पहिला सुरुमा यो जान्न आवश्यक छ, मेरो असली लक्ष्य के हो? त्यो पनि राम्ररी बुद्धिमा धारण गर्नु छ। तब पूर्ण रीतिले त्यस लक्ष्यमा पुग्न सकिन्छ। मेरो असली लक्ष्य हो म आत्मा, वहाँ परमात्माको सन्तान हो। म आत्मा परमात्माको सन्तान हो। वास्तवमा कर्मातीत हो। फेरि आफैलाई बिर्सिनाले कर्म बन्धनमा आए। अब फेरि त्यही याद आएको हुनाले यो ईश्वरीय योगमा रहेर आफूले गरेको विकर्म विनाश गरिरहेको छु। त्यसैले तिम्रो लक्ष्य भयो म आत्मा परमात्माको सन्तान हो। बाँकी कसैले आफूलाई हम सो देवता सम्झेर त्यस लक्ष्यमा स्थित रह्यो भने
फेरि जुन परमात्माको शक्ति हो त्यो मिल्न सक्दैन। त्यसरी नै तिम्रो विकर्म विनाश हुन्छ। अहिले यो त तिमीलाई पूरा ज्ञान छ। परमात्माको सन्तान म आत्माले कर्मातीत भएर भविष्यमा गएर जीवन मुक्त देवी देवता पद पाउनेछु। यस लक्ष्यमा रहनाले त्यो ताकत मिल्छ। अब यो जुन मनुष्यले चाहन्छन् हामीलाई सुख शान्ति पवित्रता चाहिन्छ, तर त्यसको पनि जब पूर्ण योग हुन्छ अनि मात्रै प्राप्त हुन्छ। बाँकी देवता पद तिम्रो भविष्यको प्रारब्ध हो। तिम्रो पुरुषार्थ अलग छ र तिम्रो प्रारब्ध पनि अलग छ। त्यसैले यो लक्ष्य पनि अलग छ। तिमी यस लक्ष्यमा रहनु हुँदैन म पवित्र आत्मा आखिरमा परमात्मा बन्नेछु, होइन। मैले परमात्मासँग योग लगाएर पवित्र आत्मा बन्नु छ। बाँकी कुनै आत्मालाई परमात्मा बन्नु छैन। परमात्मा जस्तै बन्ने हो, तर परमात्मा बन्ने होइन, बन्नै सक्दैन। बच्चा बच्चा नै हो, हैन। बाँकी कुनै आत्मालाई परमात्मा बन्नु छैन। अच्छा, ओम शान्ति। त हाम्रो लक्ष्य के हो? म आत्मा हूँ, परमात्मा को संतान हूँ, हैन। त म परमात्मा को संतान हूँ, त संतान जस्तै बन्नु, हैन। देवता सम्झेर त्यस लक्ष्यलाई प्राप्त गर्नु। जस्तो नरबाट नारायणलाई पनि के भन्छ? भगवान भन्छ, हैन। नारीबाट लक्ष्मीलाई के भन्छ? भगवती। त फर्स्ट भगवान त भगवानै हुनुभयो, तर मनुष्यमा भगवान भगवती, मनुष्य शरीरधारी भएर पनि भगवान भगवती श्री लक्ष्मी र नारायणलाई भनिन्छ, हैन। किनकि भगवान जस्तै बन्नुहुन्छ। त्यही भएर सत्ययुगमा हुँदा त्यो स्थिति त्यो स्वरूपमा हुँदा भगवान भगवती, तर त्यो चोला त्यो शरीर बदलेर फेरि अर्को शरीर लिँदा त्यो भगवान भगवती फेरि रहँदैन। आत्मामा जो ग्रेड छ, आत्माको जुन क्वालिटी छ, त्यो फेरि घट्दै जान्छ, हैन। त अब दुनियाँमा त यो नै क्लियर छैन। आत्मा र परमात्माकै क्लियर छैन। आत्मा पनि भनिदिन्छ, फेरि आत्मा नै परमात्मा पनि भनिदिन्छन्। फेरि ऊपर ऊँचा तेरा धाम, ऊँचा तेरा नाम, ऊँचा तेरा काम भनेर भगवानलाई माथि पनि हेर्छन्। फेरि भगवान नै अहम ब्रह्मस्मि शिवोहम पनि भनिदिन्छन्। न त लक्ष्य क्लियर छ, न कुनै ज्ञान क्लियर, कुनै पनि बात क्लियर छैन, हैन, दुनियाँको आत्माहरूलाई। तर हामी बच्चाहरूलाई एकदम बाबाले क्लियर गरेर बताउनु भएको छ। अच्छा, त मिठाई कुन हो? धेरै मिठो मिठाई। बाबाको यादको मिठाई धेरै मिठो छ। जति मिठा बाबालाई याद गर्न सक्यो त्यति हामी मिठो बन्दै जान्छौँ। मिठो बन्दै जान्छ भने हाम्रो स्वभाव मिठो हुँदै जान्छ, हैन। त त्यसको लागि आफू पनि त्यो मिठाई खाने र अरूलाई पनि मिठाई बाँडिरहने। बाबाको परिचय देऊ, मिठा बाबाको परिचय देऊ, अनि त्यसपछि बाबासँग सम्बन्ध जुटाइदिनु नै मिठाई खिलाउनु हो। अच्छा, स्लोगन के थियो? शान्ति र धैर्यताको शक्तिद्वारा विघ्नहरूलाई समाप्त गर्नेवाला नै विघ्न विनाशक हो। शान्ति र धैर्यताको शक्ति भन्नुभयो। कुनै पनि विघ्न आयो,
कुनै पनि विपरीत परिस्थितिहरू आयो भने छिट्टो रियाक्सनमा आउने, छिट्टो त्यसको प्रभावमा आउने त्यो वीरता होइन। त्यो ज्ञानी योगी आत्माको लक्षण होइन। ज्ञानी योगी आत्माको लक्षण भनेको विघ्न बाधा विभिन्न परिस्थितिहरू त आउँछ, तर आए पनि केलाई गुमाउनु भएन? धैर्यता र शान्ति। धैर्यता र शान्तिको शक्तिलाई नगुमाइकन धैर्यतापूर्वक शान्तिपूर्वक विघ्नहरूलाई समाप्त गर्नेवाला विघ्न विनाशक हो भन्नुभयो बाबाले। बाबा यो चाहनुहुन्छ हैन, जस्तो परिस्थितिमा पनि धैर्यता खत्म नहोस्, शान्ति खत्म नहोस्। अरू बेला त त्यसै शान्ति छ, विपरीत परिस्थिति नआउँदा त धैर्यता पनि छ, शान्ति पनि छ, तर आएको बेलामा पनि उत्तेजित नभएर हैन, धैर्यतालाई नगुमाइकन शान्ति धैर्यतापूर्वक हैन कुनै पनि बातलाई समस्यालाई समाधान गर्न सक्नु नै वास्तवमा ज्ञानी योगी आत्माको लक्षण हो। अच्छा, बाँकी त आज बाबाले विशेष यादमा जोड दिनुभयो हैन। जसरी पनि याद गर, याद गर्दा रातो बत्ती हुनै पर्छ भन्ने पनि छैन हैन। तर यहाँ त कोही पनि नयाँ आउँछन्, सेतै लाइट बल्दाखेरि आएर सिधै कुरा गर्न थाल्लान्। त्यही भएर रेड लाइट बाल्दिएपछि चाहिँ अहिले मेडिटेसनको समय हो, योगको समय हो भन्ने थाहा हुन्छ नि, जानकारी दिनुपर्छ हैन। एउटा ट्राफिक कन्ट्रोल जस्तो बाटोमा एकदम ट्राफिक दौडिरहेको हुन्छ, रेड लाइट जल्ने बित्तिकै ठ्याक्क गाडी रोकिन्छ। त्यस्तै यो रेड लाइट भनेको आफ्नो संकल्पको ट्राफिकलाई रोकेर बाबातिर लैजाने परमधामको याद दिलाउनको लागि नै यो रेड लाइट जलाइएको हो। तर यसको पनि भनौँ न, रेड लाइट भए मात्र योग लाग्ने, नै त नलाग्ने त्यस्तो पनि हुनु हुँदैन। गीत बजे योग लागे, नै त लागेन त्यो पनि हुनु भएन। नेचुरल जस्तो आज बाबाले उदाहरण दिनुभयो, कुनै पनि पुत्र पुत्रीलाई आफ्नो लौकिक पितालाई याद गर्नलाई यत्रो सर्जम जोड्नु पर्दैन हैन। स्वतः याद हुन्छ, स्वतः याद हुन्छ, बाबा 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 भनिरहेको हुन्छ, याद हुन्छ। त्यस्तै नेचुरल याद हामी आत्मा, हामी सन्तानको त्यो परमपिता परमात्माको याद हामीलाई पनि त्यसरी नै नेचुरल आओस्। त्यसको लागि हिँड्दा डुल्दा खाँदा पिउँदा यहाँसम्म बाबाले भन्नुभयो कि बाथरुममा तिमी वासरुममा गएर स्नान गर्न जाँदा पनि तिमीले मलाई याद गर्नु पर्छ। अभ्यास, मेरो याद आओस् हैन। यही यादको अभ्यासले नै अन्तमा हामी पास पनि हुन सक्छौँ। बाबाको याद नेचुरल आओस्, योग लगाउन नपरोस्, स्वतः बाबाको याद आओस्। त्यसको लागि त मुख्य कुरा के चाहियो? अभ्यास। यो अभ्यासको कुरामा मलाई महाभारतको एउटा पोइन्ट याद आयो। जब 5 जना पाण्डव पुत्र भोजन गर्छन्, त्यसमा भीम त अलि भोजन गर्नुपर्ने, अनि भीमलाई धेरै भोक लाग्ने, शरीर पनि मोटो, अनि राति पनि उले सबै सुतिरहेको बेलामा केही खाना ल्याएर राति खाइरहेको हुन्छ। अनि अर्जुनले दङ्ग परेर भीमलाई हेर्छ, भैया यो खाना कसरी मुखमा गइरहेछ? देखेछौ मुख, खाना कहाँ छ, मुख कहाँ छ, अँधेरो छ, तर तपाईँले मजाले खाइराख्नु भएको छ, कसरी खानु भएको छ भनेर भन्दाखेरि यसलाई भन्छ अभ्यास। अभ्यास, थालबाट खाना निकालेर गालातिर कतै गएको छैन कि ठ्याक्कै मुखमा जान्छ। त भीमले भन्छ यो हो अभ्यास। अब अर्जुनलाई लाग्छ अभ्यास, अच्छा अभ्यासले यस्तो हुन्छ, देख मैले खाइरहेको छु, कतै बाहिर गएको छैन, हात थालैमा गएको छ, खाना मुखैमा गएको छ, यही त हो अभ्यास। तब अर्जुनलाई लाग्छ कि वो अभ्यास। उसलाई फेरि धनुषमा एकदम हैन इच्छा उसको, त उसलाई लाग्छ कसरी मैले भनौँ न एउटा जस्तो परिस्थितिमा पनि शब्दबाट आवाजबाट पनि आफ्नो लक्ष्य भेद गर्न सकौँ।
तीर हान्न सकौँ, हर जस्तोमा पनि गर्न सकौँ, यसको लागि मैले अभ्यास गर्नुपर्छ। तब उसले राति राति अँधेरोमा पनि नदेखिन पनि आवाजको भरमा तीर हान्नलाई अभ्यास गर्छ हैन। सानो सानो बिन्दु रुखमा चरालाई त्यो देखाउँछ नि द्रोणाचार्यले, पहिला एकाग्रता, रुख देख्छ, तिम्रो एकाग्रता भएन, अब के देख्यो अझै एकाग्र गर भन्छ, हरियो पत्ता देख्यो अझै एकाग्र भएन, अब अझै एकाग्र गर भने के देख्यो, चरा देख्यो भन्छ, अझै एकाग्र भएन, तिमीले चराको आँखालाई मात्र देख अनि बल्ल तिमी सफल हुन्छ। अभ्यास गर्दा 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 उसले अब त्यत्रो रुख चरा पत्ता केही देख्दैन, केवल चराको आँखालाई देख्छ। अनि भन्छ अब लक्ष्य भेद गर हैन। त्यो बिन्दु, आँखाको नानी भनेको बिन्दु हो नि त। पछि भन्छ नि त्यही त, द्रौपदीलाई पनि तल हेरेर माथि माछाको आँखामा, तल पानीमा हेरेर लक्ष्य भेद गरे भन्छ। त्यो सबै कथा त हामी बच्चाहरूकै यादगार हो। अर्जुन भनेको ज्ञानलाई आर्जन गर्नेवाला हैन। योगको आफ्नो बुद्धिरूपी तीरलाई बाबा बिन्दुमा लैजानको लागि पनि त के गर्नु पर्यो, अभ्यासै त गर्नु पर्यो। घरिघरि बुद्धिरूपी तीरलाई बाबामा लैजाने अभ्यास गरिराख्नु पर्यो। माना सारा वृक्ष नदेखियोस्, पत्ता नदेखियोस्, केवल बिन्दु भनेको यो सारा वृक्ष कल्प वृक्ष, यो सारा बेहदको कल्प वृक्ष संसारको मानव नदेखियोस् हैन। त यसमा यो सारा वृक्ष नदेखेर बस म आत्मा, शिव बाबा, ज्योति बिन्दु परमात्मा। आत्माले परमात्मालाई याद गर्नु भनेको बुद्धिरूपी तीरलाई लिएर बाबालाई भेद गर्नु, लक्ष्य भेद गर्नु। यो सबै कसरी हुन्छ, अभ्यास। अर्जुन त्यो हो जसले बेसरी अभ्यास गरेर एकदम अव्वल नम्बरको, पाण्डवमा पनि भगवानको मित्र प्रिय हैन अर्जुन, अव्वल नम्बरको धनुधर। त हामी ज्ञानमा पनि अव्वल नम्बर, यो मुखरूपी धनुषबाट ज्ञान छोड्नुमा पनि अव्वल नम्बर, र बुद्धिरूपी तीरलाई बाबामा जोड्नुमा पनि अव्वल नम्बर, एक नम्बर जो हुन्छ उनी वास्तवमा अर्जुन। ठिक छ। उदाहरणको रूपमा त 5 वटा पाण्डव मात्रै देखायो हैन। गोदाउनमा धेरै माल हुन्छ, सोकेसमा त एउटै देखाउँछ नि। त्यही भएर थुप्रैजना हो भगवानसँग प्रीत गर्नेवाला, तर नमुनाको रूपमा 5 जना देखाए। त्यसमा पनि अर्जुन 1 जना। हरेकको आफ्नो आफ्नो विशेषता छ। युधिष्ठिरको आफ्नो विशेषता, युधिष्ठिर के को प्रतीक, अर्जुनको नकुल सहदेव भीम सबै के न के को प्रतीकको रूपमा हुनुहुन्छ हैन। अच्छा, त आज विशेष योगको अभ्यास दिनभरि र जस्तो परिस्थितिमा पनि कुन गुणलाई सदा साथमा राख्नु पर्यो, धैर्यता र शान्तिलाई कायम राखेर विघ्नहरूलाई पार गर्न सक्नु पर्यो हैन। हुन त अब मधुवनबाट आयौँ, धेरै कुराहरू छ। अहिले पछि पहिला बाबालाई भोग लगाऊ हैन। ओम शान्ति। र हिजो कि अस्ति मात्र, हिजो कहिले मलाई के बहिनीहरूले यसो त्यो मोबाइल खोल्दाखेरि हाम्रो कृष्ण गौतम भाइजी बिस्तारा बेडमा हस्पिटलमा सुतेको मलाई देखाएको थिए। हिजै हो क्या, मैले थाहा पाएँ उहाँ बिमार हुनुहुन्छ। कहाँ हुनुहुन्छ, काठमाडौँमा? मलाई लाग्यो काठमाडौँकै होला भन्ने लाग्यो, यसो हेरेँ। त्यही भएर उहाँलाई पनि अलिकति योगदान दिउँ। मैले हिजो थाहा पाएँ, त्यहाँ फेसबुक नै हो क्या, के त्यसैमा त आउँछ नि होइन। त्यही फोटो देखाएको थियो, दिदी उहाँलाई के भएको रहेछ हेर्नु भनेर देखाएको थियो बहिनीहरूले। त सन्चो छैन, त्यो हस्पिटलकै बेड हो त्यो। त्यस कारणले अहिले बाबालाई भोग लगाउँदा उहाँलाई पनि हामी सबै मिलेर हैन बाबाको विशेष बच्चा योगदान देऊ, छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्। ओम शान्ति। चले जाएं।
से वतन जाना है वहाँ हमको जहाँ बाप और दादा है वो। जाना है वहाँ हमको जहाँ बाप और दादा है। बनना है संपूर्ण किया बाबा से वादा है। जो बाबा से किया था वो वादा निभाएंगे। हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, उस मीठे से वतन में। ये देह न याद आए, देहधारी न याद आए हो। ये देह न याद आए, देहधारी न याद आए। ये पतित पुरानी सी हो दुनिया भी न याद आए। याद आए तो बस अपना वो वतन भी याद आए। हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, उस मीठे से वतन में।
वतन में, रुत है ये प्रभु मिलने की। मस्त पवन है, महका चमन है, मस्त पवन है, महका चमन है, बेला है मंगल मिलने की। मन पंछी तू उड़ जा वतन में, रुत है ये प्रभु मिलने की। बादल की छाँव से, तारों के गाँव से, पार चला जा जग की हवाओं से, पार चला जा जग की हवाओं से। छोड़ के पीछे नील गगन को, ये घड़ी है प्रभु मिलने की। मन पंछी भूल के सारे जग का आकर्षण, तोड़ के छूटे देह का बंधन, तोड़ के छूटे देह का बंधन। उड़ जा प्रेम के पंख लगा कर, दिल में लगन अब मिलने की। मन पंछी सुख में हम खो जाए, परम पिता से आनंद पाए, परम पिता से आनंद पाए। प्रभु मिलन के परम सुखों से, कलियां खिलती है तन मन की। मन पंछी तू उड़ जा वतन में, रुत है ये प्रभु मिलने की। मस्त पवन है, महका चमन है, मस्त पवन है, महका चमन है, बेला है मंगल मिलने की। मन पंछी तू उड़ जा वतन में,
रुत है ये प्रभु मिलने की मन पंछी